नमस्कार हो नमस्कार। फेरि पनि आइसकेको छौँ हामी ताजिकिस्तान घुम्नलाई। ताजिकिस्तानको आज चिडियाखाना जाँदैछौँ हामी है। ताजिकिस्तानको चिडियाखाना, ताजिकिस्तान दुशानबेको चिडियाखाना जाँदैछौँ। आज यस्तो छ है, अहिलेको मौसम चाहिँ एकदम राम्रो छ, एकदम मौसम खुलिरहेको छ, राम्रो घामसाम लागेको छ है। जाँदैछौँ। सधैँ माया सपोर्ट गरिदिनु होला। यस्तै नयाँ नयाँ ठाउँ देखाउने छु मैले है, लिएर आउने छु। यहाँबाट करिब 1.5 किलोमिटर छ, 1.5-2 किलोमिटर होला। यहाँ हिँडेर जाँदैछ हामी रुमबाट। यहाँबाट गएर अब चिडियाखानामा के जनावरहरू पाउँछ है। यो ताजिकिस्तानको चिडियाखानामा जनावरहरू के पाउँछ सबै देखाउने छु मैले। दाइ यो के प्लान गरे? के फ्याक्ट्री, फलाम फ्याक्ट्री के अरे? यो स्टिल फ्याक्ट्री रहेछ है। मलाई पनि त्यति खासै थाहा छैन, म पर खासै घुम्न आउँदैन। स्टिल फ्याक्ट्री रहेछ। यहाँ चाहिँ माछा पाल्ने पोखरीहरू छ, यहाँ पर धेरै छ। ताजिकिस्तान दुशानबे। यो पनि पालुवा पलाउन थालेछ। यहीँ भर्खर पालुवा पलाउँदैछ। हाम्रो मेन गुन्डा चाहिँ अगाडि हिँडिराख्नु भएको छ। उहाँ हाम्रो यहाँ फेरि हिरो, यता हाम्रो सर हो दाइ। उहाँ हाम्रो मेन गुन्डा उहाँ हो। यता दाइ हो दाइ, यता फर्किँदै यता। यहाँ हाम्रो फेरि मेन हिरो चाहिँ उहाँ हुनुहुन्छ है, हाम्रो डान्सर भाइ। फेरि पारिको डाँडा चाहिँ देखेको छैन आज। यो के भन्छ, यो तुवालो कि धुरी है के लागेको छ हल्का हल्का। आज फेरि लगभग पालुवा पलाउन थालिसक्यो। बाहिर जाने हो र? रोड क्रस गरेर पारि जाँदैछौँ हामी।